ट्याक्सी व्यवसायमा तपाईको राज्यले ट्याक्सी व्यवसाय कार्यक्रमका संयोजक म आज यस कुल सभामा शान्तिपूर्ण रैली भएको ट्याक्सी व्यवसायमाथि ट्याक्सी स्वरोजगार मजदुरमाथि सरकारले जुन खालको चाहिँ एउटा निर्णय गरियो जो एकाधिकार सिन्डिकेट प्रणालीबाट चाहिँ जो खालको चाहिँ एउटा कम्पनीसँग चाहिँ उहाँहरूले चाहिँ एउटा आर्थिक चलखेलमा चाहिँ जुन खालको निर्णय गर्यो एउटै गाडी सेडाई गाडी भन्ने एउटा कम्पनी टाटाको एउटा कथित इन्डिया कम्पनी चाहिँ तपाईँको भारतीय कम्पनी कथित चाहिँ टाटा कम्पनीको चाहिँ एउटा सेडान कम्पनी गाडीमा चाहिँ निजी प्राइभेटले किन्दाखेरि त्यो गाडीको दाम 30 लाख र हामी ट्याक्सी स्वरोजगार मजदुरले जो 20 वर्ष चाहिँ एउटा ट्याक्सी चलाएर चाहिँ डोर टु डोर सेवा दिने मजदुरमाथि चाहिँ घोर अन्य गर्दै उहाँले चाहिँ 7 लाख बढी लिएर 37 लाख तिर्नुपर्ने भएको हुँदा आज 3500 स्क्राप ट्याक्सीहरूको भविष्यले अन्यलम बनाएर यी मजदुरहरूलाई विस्थापित बनाउने जुन खालको षड्यन्त्र गर्यो त्यसको विरुद्धमा चाहिँ त्यसैको चाहिँ उसमा चाहिँ हामीले विभिन्न निकायमा गएर हामीले आफ्नो मागपत्रहरू सबै धारणा हेटौँडादेखि लिएर प्रदेश सङ्घीय सरकार बुझ्दाखेरि उहाँले नटेरेको वखतमा हामीलाई स्वस्थ प्रतिस्पर्धामा सबै गाडी स्वस्थ हुने गरी 15 लाखदेखि लिएर तपाईँको चाहिँ 20 लाखसम्मको गाडी देऊ जनताले हामीले नागरिकलाई सेवा दिनलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न माग राख्दै गर्दाखेरि पनि उहाँहरूले पिटिक्क नटेरेर त्यही कम्पनीको एउटै गाडी हाल्नुपर्छ तपाईँहरूले सेडाई इभी नै हो भनेर भन्नुभयो हामी इभीको विरुद्धमा पनि होइनौँ इभीमा पनि सस्तो ल्याइदेऊ होइन यी सबै कुराहरू हामीले माग राख्दा पनि उहाँले सुन्नु भएको छैन त्यो भएको कारणखेरि स्वस्थ प्रतिस्पर्धामा सिन्डिकेटलाई चाहिँ हटाएर स्वस्थ प्रतिस्पर्धामा डिजेल पेट्रोल ग्यास लगायत इन्ने इभी सबै जे जे हुन्छ नेपाली जनतालाई सहज हुने गरी गरिदियो भनेको छौँ हामी 2 वर्ष अगाडि रघुवीर महासेठले चाहिँ तपाईँको यो जुन सेडान गाडी इभीको गाडीको जुन चाहिँ निर्णय उहाँले गर्नुभएको थियो त्यो गाडी चाहिँ उहाँले त्यो निर्णय उहाँले नै बदर गरेर जानुभएको हो तर बिचमा यो बिना निर्णय नै त्यही गाडीलाई फेरि चाहिँ एउटा कथित इन्डियाको चाहिँ तपाईँको टाटा कम्पनीको चाहिँ एउटा गाडी कम्पनीको सेटिङमा जो खालको एउटा चाहिँ यो मजदुर मार्ने काम उहाँले गरिरहनु भएको छ अहिले यो अन्यायपूर्ण छ यो जायज छैन भन्ने हाम्रो ठाउँमा यो अहिले गाडी हाम्रो माग भनेको इभी ट्याक्सीको विरोध होइन इभी ट्याक्सीलाई नै तपाईँको चाहिने कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्नु सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो र अन्तत हामीलाई जुन खालको चाहिँ एक किसिमको हाम्रो व्यवसायप्रति जुन आक्रमण भइरहेको छ 2 पाङ्रे 4 पाङ्रे इत्यादि समस्याहरू छ यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेछ हामीलाई विभिन्न मागहरू यही छ हाम्रो भोलिको दिनमा सरकारले यो सुनाइ नदिए यसको चाहिँ फेरि हामी थप आन्दोलनका कार्यक्रमहरू आज यस कोर सभा तथा शान्तिपूर्ण र्याली कार्यक्रम भएको हुँदा हामी जति जो साथीहरू छौँ शान्तिपूर्ण तरिकाले गरेछौँ यदि सरकारले त्यो मान्दैन भनेदेखि हामी फेरि थप कार्यक्रम हाम्रो लिएर जानेछौँ हाम्रो जबसम्म सरकारले हामीलाई चाहिँ यो माग सुनाइदिँदैन हामीलाई बोलाएर वार्तामा राख्दैन हामी कार्यदल गठन गरेर मजदुरप्रतिको चाहिँ उहाँहरूले चाहिँ सुनाइ हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ कार्यक्रमका संयोजक म आज यस कुल सभामा शान्तिपूर्ण र्याली भएको